यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रत्न संसार श्रेष्ठ। उहाँ वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। उहाँसँग आज म समग्रमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत प्राप्त हुने 50 करोड अमेरिकी डलर बराबरको अनुदान सहयोग लिन हुने कि नहुने, लिँदा हुने फाइदा, नलिँदा हुने फाइदा, लिँदा हुने घाटा र नलिँदा हुने घाटा, यसले नेपाली समाज विभाजित छ। संसदमा यो विषय विचाराधीन अवस्थामा छ। नेपाली बुद्धिजीवीहरू यस सवाल उप पनि कुनै न कुनै ढङ्गले विभाजित छन्। रत्न संसार श्रेष्ठसँग आज म समग्र यही विषयमा केन्द्रित रहेर देशको आर्थिक पक्ष, नेपाल र अमेरिका बीचको सम्बन्ध, अमेरिकी अनुदान सहयोग भएको हुनाले किन अमेरिकाले दिन चाह्यो, नेपालले किन लिनुपर्छ, किन लिनु हुँदैन, लिनुपर्दा कसरी लिनुपर्छ, यावत विषयलाई केन्द्रमा राखेर सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। म एमसिसीमै आज तपाईँसँग केन्द्रित रहेँ। यसैको वरिपरि सबै विषयहरू उठान गर्छु। एमसिसीको मुद्दा संसदमा विचाराधीन छ। बहुमत दुईटा बहुमतले पारित गर्नुपर्ने विषय भनिएको छ। एमसिसी उप तपाईँको अलिकति दृष्टिकोण सुनौ। यसलाई कसरी हेरिनुपर्छ, यो हो के, अनि अरू विषय क्रमशः उठाउनुहोस् कृपया। हुन्छ, म सुरुवात नै यो गरिबी निवारण भन्ने जुन वाक्यांश त्यहाँ प्रयोग भएको छ त्यसलाई सम्बोधन गर्न चाहन्छु। यो सम्झौता अन्तर्गत चाहिँ 40 करोड डलर तपाईँको प्रसारण लाइन, विद्युत प्रसारण लाइनको लागि निर्माणको लागि हुन्छ। त्यसमा अब लट्ठा गाड्ने, तार तान्ने, सबस्टेसन बनाउने इत्यादि छन्। अनि 5 करोड डलर चाहिँ तपाईँको सडक विस्तार सुधार छन्। अनि त्यसपछि अरू जुन चाहिँ यो व्यवस्थापनमा छ। अब यो गरिबी निवारण भन्ने शब्द चाहिँ नेपालले जतिखेर पनि गरिबी निवारणको चाहिँ तपाईँको कुरा गरे हुन्छ। अनि मैले चाहिँ यो अध्ययन गर्दाखेरि यो 50 करोड डलर नेपालले ल्याएर पाएर खर्च गरेर गरिबी कसरी निवारण हुन्छ मैले बुझ्न सकेको छैन, देखिँदैन। किनभने एकछिन अब सजिलोको हिसाबले सडक चौडा पार्ने, विस्तार गर्ने, सुधार गर्ने, त्यो गर्दाखेरि कुन चाहिँ गरिबको गरिबी निवारण हुन्छ, एउटा कुरा म मान्छु। एउटा दृष्टिकोण हुनसक्छ, त्यहाँ केही कामदारले काम पाउँछन्, भोलि आवत जावतका लागि अलिक सडक विस्तार ठुलो हुँदा अवसर प्राप्त हुन्छ, आवत जावतको विषय बन्न सक्छ, आयात निर्यातको भन्ने एउटा विषय बन्न सक्छ। अब तपाईँकै भनाइलाई एकीकृत केलाउँ, निर्माण कालमा थोरै हुन्छ रोजगारी। अनि नबिर्सिनुहोस् कि नेपालमा अधिकांश तपाईँको चिनिया अथवा भारतीय ठेकेदार छन् र उनीहरूको चाहिँ चलन के छ भने चिनियाले चाइनिज कामदार ल्याउँछन् थोरै, भारतीयले त थुप्रै भारतीय कामदार ल्याउँछन्। तपाईँको अधिकांश भारतीय काम भएको तपाईँको ठेकेदारले काम गरेको ठाउँ हेर्नुहोस्, नेपाली तपाईँको श्रमिक पाउनुहुन्न। त्यसैले त्यो जुन कार्यान्वयनको क्रममा गरिबी निवारण हुने चाहिँ एकदमै न्यूनतम हुन्छ। अब भोलि सडक चौडा भएर अब गाडी छिटो कुदाएर गरिबलाई के हर्षण विस्मात। यदि त्यो गरिबले तपाईँको बस चढ्नलाई भाडा तिर्न सक्दैन भने उसलाई त्यो सडकको त लाभान्वित हुने पनि अवस्था छैन। त्यसैले अब अर्को पाटो बिजुलीको कुरा गरौँ। अब त्यसमा अलिकति यसैमा चाहिँ जस्तो आवत जावतमा मानिसलाई अनुकूल हुने भयो, यहाँका सामानहरू अर्को देश अथवा छिमेकी देशमा नि जान सक्ने भए त्यसले कतिपय उत्पादकहरूलाई लाभ हुन सक्छ, अनि उताको नि आउँदा हामीलाई पनि सहज हुन सक्छ भन्ने एउटा दृष्टिकोण बन्न सक्छ। तपाईँको कुरा काट्छु। लाभ तपाईँले उत्पादक भन्नुभयो, श्रमिक भन्नु भएन, गरिब भन्नु भएन। उत्पादक त साउजी हुन्छ, मोटा घाटा हुन्छन्, गरिब हुँदैन। अनि आयात निर्यात गर्दा पनि तपाईँको मोटा घाटै हुन्छ, नाफा उनीहरूले खान्छन्, गरिबले खाँदैन। त्यसैले त्यसमा गरिबी निवारण भन्ने मैले चाहिँ गरिब कसरी निवारण हुन्छ देखाएको छैन। त्यो नाराको रूपमा मात्रै गरिबी निवारण भनिएको रहेछ भन्ने अर्थ लाग्ने भयो। अब मैले कम बुझाए हुनसक्छु, म त्यहाँ स्वीकार गर्न तयार छु, तर मैले त्यो डकुमेन्ट पढ्दाखेरि कहीँ पनि यसरी गरिबी निवारण हुन्छ देखिनँ मैले। है अब बिजुलीमा जाउँ,
डिटेलमा त्यो गरिबी निवारण यस कारणले हुनसक्छ भन्न त्यो कतै खोल्दैन, त्यो सम्झौतामा पनि त्यसरी खोल्दैन, अथवा डिपिआर डिटेल प्रोजेक्ट रिपोर्टमा पनि त्यो खोल्दैन भन्न खोज्नुभयो। गरिबी निवारण गर्ने एउटा संयन्त्र हुनुपर्छ, एउटा प्रक्रिया हुनुपर्छ, त्यो यसमा उल्लेखै छैन। नाराको रूपमा प्रयोग भएको छ तर त्यो न संयन्त्र उल्लेख छ न प्रक्रिया उल्लेख छ। गरिबी म भन्छु गरिबी कसरी निवारण हुन्छ? गरिबको जीवनस्तर वृद्धि भयो भने, जीवनस्तर कसरी वृद्धि हुन्छ? उसको क्रय शक्ति वृद्धि भयो भने, क्रय शक्ति कुन शर्तमा वृद्धि हुन्छ भन्दाखेरि उसको आय स्रोत वृद्धि भयो भने, रोजगारी पायो भने। यसमा त रोजगारी त्यही अब निर्माण कालमा केही पाउला, पछि त पाउने छैन। यही कुरा तपाईँको ट्रान्समिसन लाइनमा पनि लागु हुन्छ। ट्रान्समिसन लाइनमा त्यो लट्ठा गाडुन्जेल केही मजदुरले काम पाउला, तार तानुन्जेल केही मजदुरले काम पाउला। तर अब यसको चाहिँ बिजुली यो ट्रान्समिसन लाइनसम्म चाहिँ खतरनाक पाटो के भने, ठिक छ, यो यस सवाल उप ल ठिकै छ, यसबाट भएन अरे मानिलिनुहोस्, यो 5 करोडको जुन तपाईँले भन्नुभयो अब 40 सडक करोड विस्तारको, अब अर्को 40 करोडमा जानुहोस् त। मानिसको दृष्टिकोणमा नि, फेरि मैले यसैमा अलिकति इन्टरप्ट गरे जस्तो हुन्छ नि, मानिसको दृष्टिकोणमा हाम्रो आम्दानीको स्रोतमध्ये जलस्रोतको तपाईँ बडा धेरै जानकारी झन् राख्नुहुन्छ त्यसैले हामी कहाँ जुन उत्पादन हुन्छ बिजुली अर्थात् विद्युत, त्यो विद्युत हामीले निर्यात गर्नका लागि बलियो त्यो मार्ग भनेको माथि जसरी हामी बनाउँछौँ त्यसले सहज अनुकूल अवस्था सिर्जना गर्छ। त्यसकारण आय आर्जन भएपछि गरिबी निवारणमा टेवा पुग्छ भन्ने त्यो 40 करोडको सवाल उपरको प्रश्न पार्नु त। त्यहीँ आउँछु म। तपाईँले यो भनिदिएर मलाई सजिलो पार्नुभयो। ठिक छ, बिजुली अहिले हामी चाहिँ 12-13 रुपियाँ औसत प्रति युनिट खरिद गरिरहेछौँ। एकछिनलाई मानौँ निकासी 10 रुपियाँ युनिटमा भयो। त्यो चाहिँ अब त्यहाँ अदर थिङ्स रिमेनिङ सेम भने अरू शर्तहरू बाँकी छ। एकछिनलाई मानौँ 10 रुपियाँ चाहिँ खुद नाफा नेपालले पायो। तर बिर्सन नहुने पाटो के भने 1 युनिट बिजुली खपत गर्यो भने अमेरिकी 85 सेन्ट अर्थतन्त्रमा मूल्य वृद्धि हुन्छ। अब तपाईँ हिसाब गर्नुहोस्, 85 सेन्ट भनेको आजको तपाईँको डलर भावमा 92-93 रुपियाँ हुन्छ। 10 रुपियाँ बिजुली निकासी गर्ने, 92-93 रुपियाँको मूल्य वृद्धि चाहिँ गुमाउने। फेरि यो मूल्य वृद्धिको चाहिँ मेकानिजम के हो त भने कसरी हुन्छ भने बिजुली उपलब्ध भएपछि औद्योगिकरण हुन्छ, त्यहाँ उद्योगबाट रोजगारी प्रदान हुन्छ, रोजगारी प्रदान भएपछि उनीहरूको खल्तीमा पैसा जान्छ, जीवनस्तर बढ्छ, अनि उनीहरूले कर तिर्छन् आदि। त्यो जुन त्यो चेन रियाक्सनले गर्दाखेरि अर्थमा मूल्य वृद्धि हुने हो। उसले कर त आयकर तिर्छ, मूल्य वृद्धि कर सबै थोक तिर्छ। तर यहाँ अब यो सिनेरियोमा के हुने हो भने 10 रुपियाँ चाहिँ अब भारतले दियो भने लिने भयो, तर 92 रुपियाँ चाहिँ भारतले फाइदा पाउने भयो। अब यो प्रसङ्ग के भने तपाईँले मानिसक्नु यो चाहिँ अन्तर्देशीय हो, उनीहरूले भनिरहेछन्, अन्तर्देशीय प्रसार भनि नै रहेछन्। यो फेरि तपाईँको अल्टिमेटली के छ भने यो के अरे रातमाटे हुँदै तपाईँको दमोली इत्यादि हुँदै बुटोल हुन्छ, बुटोलबाट गोरखपुर। त्यसैले अब यसको चाहिँ के भने यथार्थमा गरिबी निवारण चाहिँ हुन्छ, तर नेपालमा हुन्न, भारतमा हुन्छ। किनभने त्यो बिजुली उसले आयात गरेर उसले उद्योग स्थापना गर्छ, कल कारखाना चलाउँछ, त्यहाँ मजदुरलाई रोजगारी दिन्छ, रोजगारी पाएकाहरूको तपाईँको क्रय शक्ति बढ्छ, उसले बजारमा धेरै सामान किन्न सक्छ, व्यापारीलाई पनि आम्दानी हुन्छ, सबैले कर तिर्छन्, महसुल तिर्छन्। त्यसैले जुन अर्थतन्त्र मूल्य वृद्धि हुने कुरा छ नि त्यो भारतमा हुन्छ, नेपालमा हुन्न। तर विडम्बना के भयो त भने नेपालको नाममा तपाईँ 50 करोड अनुदान लिने, त्यो पनि नभनौँ 40 करोड मात्रै भनौँ, 40 करोड अनुदान लिने, अनि मूल्य वृद्धि अर्थतन्त्रमा हुने भारतमा। ए बाबा, भारतमा मूल्य वृद्धि गर्नलाई नेपाल किन अनुदान लिने, किन एहसान लिने, किन उनीहरूको अनुदान ल्याएछ भनाउने? उसले भारत इन्डियाले पनि दियोस् न, नेपालले अरू ल्याओस् न। ठिक छ, नेपालमा साँच्चीकै गरिबी निवारण गर्ने संयन्त्र र प्रक्रिया बनाउनलाई अरू अनुदान ल्याओस् न। तर यो 40 करोड जुन प्रसारण लाइनमा खर्च गरिँदैछ त्यसबाट नेपाल र नेपालको गरिबी निवारण हुन्छ, न नेपालीको गरिबी निवारण हुन्छ। फेरि अर्थतन्त्रमा मूल्य वृद्धि भनेको नेपाल पनि समृद्ध हुनु हो, नेपाली मात्र होइन। नेपाली समृद्ध भयो नेपाल देश समृद्ध हुने हो। त्यसले गर्दाखेरि यो गरिबी निवारण भन्ने चाहिँ यो खालि खोक्रो नारा मात्रै हो, यो ओठे भक्ति भन्छ नि, ओठे भक्ति भयो, यसबाट गरिबी निवारण चाहिँ हुँदैन। म यसैमा अलिकति थप स्पष्ट पारिदिनुहोस् प्लिज दर्शकलाई। हजुर,
जसरी त्यो प्रसारण लाइनको विस्तार र विकास जो गर्ने भनिएको छ नि, हजुर, त्यो भारतलाई नदिने गरेर हामीले आफै उपयोग गर्न सक्ने स्थिति बन्दैन र, किनभने यो पनि एउटा प्रश्न हो। अनुदान नेपालको नाममा प्राप्त छ, त आवश्यक पर्दा पो हामीले बेच्नका लागि बढी भएको त्यो उत्पादन त्यो पो बेच्ने, त आवश्यक हामीकै सदुपयोग गर्ने अनि बढी भएको बेच्ने, त्यसबाट सिधै आम्दानी हुन्छ भन्ने यसरी बुझ्न सकिँदैन? मैले भन्नु खोजेको कुरा तपाईँले प्रश्न सोधिदिनु भयो, म खुसी छु। कृपया। यो दुर्भाग्यपूर्ण कुरा नै यही हो। यो 400 केबीको प्रसारण लाइन यहाँ काठमाडौँको रूपतेको रातामाटे भन्ने ठाउँदेखि तपाईँको गोरखपुरसम्म पुग्छ, 400 केबीको। अब तपाईँ यत्रो टेलिभिजनमा सब आबद्ध हुनुहुन्छ, तपाईँलाई थाहा होला तपाईँले बिजुली दिने कति वाट कति भोल्टबाट, 220 भोल्टबाट। तपाईँको अनि परतिर लाइनमा 400 भोल्टको आउँछ, अझ ठुलो हाई टेन्सन 11 केबीको हुन्छ, अनि 33 केबीको हुन्छ, अनि 132 हुन्छ, 220 हो, 400 हुन्छ। यो 40 करोडमा यो कुनै पनि तपाईँको 220 भोल्ट, 400 भोल्ट, 11 केबी, 33 केबी, 220 केबी कुनै पनि छैन। नेपालको लागि छँदै होइन। यो 40 करोड, वास्तवमा म तपाईँसँग सहमत छु, यो 40 करोड लिएर नेपालभित्रै व्यापक रूपमा विद्युतीकरण गर्ने गरेर एउटा साधारण यो उदाहरण दिन्छु म। अहिले पनि ग्रामीण चुलोमा तपाईँको दाउरा प्रयोग हुन्छ। ठिक। यदि त्यो दाउरालाई बिजुलीले विस्थापन गर्न सक्यौँ भने ती ग्रामीण महिला अकालमा मर्ने घट्छ, उसको तपाईँको स्वास्थ्य समस्या कम हुन्छ। त्यसको लागि गाउँसम्म चाहिँ तपाईँको 200 भोल्टको लाइन तान्न पर्यो, त्यसको लागि तपाईँको सँगै 400 भोल्ट अनि 11 केबी इत्यादि चाहियो। त्यो यसभित्र छैन। म अब अर्को उदाहरण दिन चाहन्छु। तपाईँ कृपया एकदम सविस्तार। तपाईँलाई खेतीको त पक्कै ज्ञान होला, मलाई छैन। म जान्दछु। हो, म उदाहरण दिन्छु। एउटा नहर बनाएर ल्यायो, नहरमा पानी ल्याइन्छ। त्यो नहर बनाएर पानी ल्याएर त्यो नहर बगेको ठाउँमा खेतमा चाहिँ सिँचाइ नगर्ने अनि पराई कहाँ चाहिँ पानी पुर्याउने हो भने त्यो नहर भएर जाने दायाँ बायाँको किसानलाई त हर्षण विस्मात हुन्छ। यो त्यही नै हो। 400 केबीको लाइन चाहिँ तपाईँको 132 किलोमिटर बुटोलसम्म तानेर लाने, तर त्यो अगल बगल बायाँ केही वितरण गर्न पाइँदैन। कसले भनेको छ र? तर यहाँ लेखाएको छैन, यसमा कार्यक्रमै छैन। यसमा भनेपछि डिपिआरमा त्यो कुनै क्लियर स्पष्ट नभएको हुनाले त्यो सिधै उता जान्छ भन्ने अर्थ लाग्ने भयो। अर्थ होइन यसको, त यसले 400 केबीको 132 किलोमिटर प्रसारण लाइन मात्रै बनाउँछ। यो अरू थोक बनाउँदैन। त्यो पनि बुटोल र गोरखपुर पुर्याउन। यो नेपालको लागि हुँदै होइन। उनीहरूले फेरि लाज नमानिकन भनिरहेको छ अन्तर्देशीय भनेर। तपाईँ हामी झुकिनै परेन, उनीहरूलाई झुक्याएको होइन हामीलाई। उनीहरूले नै यो अन्तर्देशीय हो, यो चाहिँ गोरखपुर लैजाने भनिरहेछ। भने चाहिँ नेपालले त पाउने हर्षण विस्मातै हो नि। बडा महत्त्वपूर्ण तपाईँ सूचना प्रवाह गरिरहनु भएको छ। कतिपय मसिनो ढङ्गले बुझ्नुपर्ने विषय पनि रह्यो। यो मान्छेको त्यो भित्री ज्ञान खुल्दैछ। यो अमेरिकाले किन यसरी लगानी गर्न चाहन्छ? अनुदान सहयोग, त्यसमा पनि भारतका लागि उसको के स्वार्थ छ बताइदिनुहोस् त। नाम नेपालको नाममा आउने भयो, यहाँ एकदम नेपालका राजनीतिक तागतहरू एकखाले एकदम खुसियाली जय जयकार मनाइरहेछन्, अर्को खाले चाहिँ अलग ढङ्गले आलोचना गरिरहेछन्। के भारतमा लैजानु अमेरिकाको के स्वार्थ? दोहोरो तेह्रो स्वार्थ छ। म चाहिँ श्रीलङ्काको उदाहरण दिन चाहन्छु। श्रीलङ्कामा चाहिँ यो बारे धेरै विवाद भएको थियो, अन्ततः श्रीलङ्काले रद्द नै गर्यो। त्यहाँ चाहिँ एमसिसीको हाकिम एउटा महिला रहेछिन्। उहाँले प्रशासन के भनेको छ भने श्रीलङ्काबाट अमेरिकामा धेरै सामान आपूर्ति हुन्छ, त्यो सप्लाई चेन भयो। त्यो सप्लाई चेन सेफ गार्ड गर्नको लागि मैले यो पैसा दिनु परेको हो तपाईँहरूलाई भन्यो। उसको अभिष्ट थियो, खुलेर ऊ श्रीलङ्का नबड्कियोस् भनेर। ऊ श्रीलङ्का अब अन्त आपूर्ति गर्न सक्छ नि, श्रीलङ्का अमेरिका नभई सामान आपूर्ति भइरहेछ। अब नेपालको हकमा के भने उसलाई एउटा ढुङ्गोले दुईवटा चरा मार्नु छ। तपाईँको पाकिस्तान यो जियो पोलिटिकल भू राजनीतिक अवस्था थाहा छ तपाईँलाई। अब भारत त एकदमै आइसोलेट भइरहेछ। अब उसलाई चाइना पाकिस्तानको पनि थ्रेट छ। अब यो एउटा ढुङ्गोले चाहिँ अमेरिकाले भारतलाई खुसी पार्ने भयो। भारतको नाम अनुदान दिनु परेन, तर भारतमा बिजुली जाने भयो सस्तोमा नेपालबाट। अर्को चाहिँ के भने
यो सबैले जानेको कुरा हो, चीन र अमेरिकाको सम्बन्ध कस्तो छ? कटु छ। अब अमेरिकाको लागि चाहिँ नेपाल भनेको चीनमा च्याउने आँखीजाल हो। आँखीजाल यहाँबाट बचेर चीनको गतिविधि यो माइन्युट रूपमा तपाईँको के अरे निहालेर हेर्ने आँखीजाल हो। त्यसले गर्दाखेरि नेपालीलाई अनुग्रहित पारिरहन चाहन्छ र फेरि अब दुर्भाग्यवश नेपालीहरू दङ्ग छन्। अब भारतको लागि $40 करोड दिँदैछ, तर नेपाली हामीले पाएका छन् भ्रम छन्। अब यस्ता नेपालीलाई खुसी पारेर फेरि नेपालीमा यो बुद्धिजीवी पनि पर्छन्। हेर्नुहोस्, एकथरी बुद्धिजीवीले मलाई चाहिँ गालीगारा गरेछन् यो मैले विरोध गरेँ भनेर। त्यसले अब तर अमेरिकाको अभिष्ट के थियो भने नेपाललाई यसरी एहसान, यो हिन्दी शब्द प्रयोग गरेँ, मलाई नेपाली आएन, एहसान जताएर उनीहरूको यहाँ उपस्थिति कायम राखेर चीनमा उसले निहालेर हेर्न चाहन्छ। त्यो मौका नेपाली उसलाई दिइरहोस् भन्ने चाहन्छ। त्यसको लागि यो पहिला यो फेरि तपाईँको नयाँ कुरा होइन, पहिला USAID को नाममा आउँथ्यो, अहिले MCC को नाममा आउँछ। नेपालमा चाहिँ उसले आफ्नो स्वार्थ संरक्षण गर्नको लागि नेपाललाई अलिअलि पैसा दिएर फकाइरहेको, फुलाइरहेको, बच्चालाई त चक्लेट दिन्छ नि त्यसरी फलाइरहेको हो यो। अब यसैसँग फेरि मैले जोडेँ, MCC इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत हो कि यो MCC अलग हो, कसरी बुझ्नुपर्ने हुन्छ? अब जीवरामजी यो चाहिँ अब मेरो विषय परेन, तर म जवाफ चाहिँ दिन्छु। कृपया। म जवाफ के दिन्छु भने तपाईँले मिडियामै आएको कुरा हो, अमेरिकाको इन्डो पेसिफिक भन्ने मन्त्रालयको राज्य मन्त्री स्तरको मान्छेले नै भनेको छ MCC चाहिँ इन्डो पेसिफिककै अङ्ग हो भनेर। त्यस्तै अरू पनि अन्डर सेक्रेटरी अफ स्टेटहरूले भनेको छ, पटक भनेको छ, तर अहिले आएर होइन भनिरहेछ। अब यहाँ के भयो भने पहिला चाहिँ उनीहरूले हो भनिसकेका छ नि, रेकर्डमा छ। अहिले अब नेपालमा नेपालीहरू विशेष गरेर नेकपाको एउटा घटकले यो इन्डो पेसिफिककै कारणले विरोध गरे हुनाले अहिले चाहिँ होइन भन्न थालेछन्। अब तपाईँ नै भन्नुहोस्, यो रक्सी खाएको बेला मान्छेले साँचो बोल्छ भने जस्तै पहिला यो नेपालभित्र होला भने भएको थिएन, विरोध भएको थिएन, हो नि भन्न भ्याए, अहिले होइन भनिरहेछन्। तर यो इन्डो पेसिफिक अङ्ग हुनुपर्छ पहिला किन भने त अहिले तपाईँको सच्याए, पहिला किन भने त होइन भने सुरुदेखि नै कन्सिस्टेन्टली होइन भनिरहनु पर्ने होइन र। तर अब आर्थिक हिसाबले, म त अर्थशास्त्र विद्यार्थी, आर्थिक हिसाबले इन्डो पेसिफिक नै हो। पेसिफिक भनेको तपाईँ अमेरिकाको डोमेन नै हो, इन्डो भनेको इन्डिया हो। यो इन्डियालाई खुसी पारेर नेपालबाट बिजुली लैजाने पेसिफिकको प्रयास हो। आर्थिक हिसाबले इन्डो पेसिफिक चाहिँ पक्कै हो। यो रणनीतिक हिसाबले यो चेन्नाईको हिसाबले मलाई थाहा छैन, म त्यसको अध्येता पनि होइन, अध्ययन पनि गर्दिनँ, मेरो चाखको विषय परेन। तर आर्थिक हिसाबले इन्डो पेसिफिक हो। यो पेसिफिक पावर अमेरिका हो, अरू छैन, अनडिस्प्युटेड हो। इन्डियालाई उसलाई खुसी पार्नु छ, नेपाललाई बेकु बनाउनु छ। नेपालले चाहिँ $50 करोड पायो भने दङ्ग पर्छ, ऊ इन्डियालाई खुसी पार्छ। अनि ऊ सँगसँगै उसले चीनमा च्याउने ढोका पनि पायो, झ्याल पनि पायो, अन्त थुप्रै बनाउने भयो। यसैमा मैले जोडेँ, तपाईँले सस्तोमा भारतलाई बिजुली प्राप्त हुने भन्ने एउटा शब्द प्रयोग गर्नुभएको छ। जलस्रोतका कतिपय ज्ञान राख्ने मानिसहरू, तपाईँ आफै पनि जलस्रोतको यथेष्ट अथाह ज्ञान राख्ने व्यक्ति भएको हुनाले पानीको वैकल्पिक साधन प्रयोग गरेर यो ऊर्जाको उत्पादन हुन थालिसकेको छ। त्यसकारण यो पानीको माध्यमबाट उत्पादन हुने बिजुली भारतको लागि अब अपरिहार्य नेपालको भन्ने विषय बाँकी रहेन है। त्यसकारण यो हामीले नै अलग ढङ्गले सोच्नुपर्ने अवस्थामा प्रवेश गर्दैछ विश्वको स्थिति हेर्दा भन्ने दृष्टिकोण कतिपय ज्ञान राख्ने मानिसहरू भन्ने गर्छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? सस्तो भन्नु अनि यो विकल्पको कुरा। ठिक छ जीवराजी, मलाई ज्ञान चाहिँ छैन, म दाबी गर्दिनँ, तर मलाई थाहा भएको कुरा भन्छु म तपाईँलाई। अब अहिले परमाणुक भारतले ल्याएको छ, त्यसका नेपालको चाहिँदैन भनेको छ। तर यो ठुलो प्राविधिक कुरा छ के भने जलविद्युत यदि जलाशयको आयोजना हो भने जति बेला चाहियो उति बेला तपाईँको अन गर्न बिजुली आउँछ। परमाणुक स्थायी संयन्त्र स्थायी भयो, यो चाहिँ
स्थायी भने चाहिएको बेलामा चाहिएको बेलामा सदुपयोग गर्न सकिने चाहिएको बेलामा त प्रयोग गर्न सक्नुहुन्छ तर प्रमाणिक पनि सक्नुहुन्न त्यसलाई अन गरेर बिजुली उत्पादन कयौँ घन्टा लाग्छ त्यसैले जलविद्युतको तपाईँको विकल्प प्रमाणिक पनि होइन पहिलाको त हुँदै होइन पेट्रोलको हुँदै होइन त्यसैले हुँदै होइन अनि यो अर्को पाटो जुन नेपालका धेरै नेता बनाउँदाहरू विज्ञ बनाउँदा के भन्छ भने नेपालको बिजुली नेपाललाई नै खपत गर्न सक्दैन उपभोग गर्न सक्दैन बढी हुन्छ भनिरहेछन् त्यो सरासर झुट हो मैले एउटा आँकडा ल्याएको छु जस्तै कसरी झुट म आउँछु किनभने बेचेर हामी धनी हुने भन्ने एक खाले मानिस यस्तो कल्पना गर्छन् नि ल बेचेर धनी हुनेकै कुरा गरौँ अरुण तेस्रोको लिउँ अरुण तेस्रो भारतीय कम्पनीले बनाउँदैछ 900 मेगावाट उसले त्यो बिजुली भारतमा लैजान्छ एकछिन नेपालले बेचे जस्तै भयो अब मलाई तपाईँ भन्नुहोस् त्यो बेचेर आएको आम्दानी उसले नेपाललाई बुझाउँछ कि त्यो कम्पनीले आफै राख्छ अझ भारतीय कम्पनी हो उसले एकछिन तपाईँ कल्पना गर्नुहोस् उसले भारतमा बिजुली बेच्छ ऊ भारतीय कम्पनी हो त्यसको उसले बिल बनाउँछ बिलको चेक आउँछ चेक उसले नेपाल ल्याइराख्छ कि उसले भारतमै आफ्नो ब्याङ्कमा राख्छ नेपाल आउँदैन नेपाल आउने भनेको त नेपाललाई नदी नहुने रोयल्टीहरू कर त लाग्दैन मात्रै हो त्यो नेपाल धनी हुँदैन नेपाल धनी हुने भनेको त बिजुली खपत गरेर हो हगि अनि अब अर्को अब यो मैले बिर्सिनु अगाडि बिजुली जुन बढी छ भन्यो नि त्यो नै गलत हो अहिले सामान्य लाटो हिसाब म फेरि धेरै बाटो भन्न जाने मलाई सबैले लाटो भनेको छ भारतमा अहिले प्रति व्यक्ति बिजुली खपत 1100 युनिट बढी छ नेपालमा अहिले 245 युनिट छ भनिन्छ अब अहिले हाम्रो 1200-1300 मेगावाटले 245 युनिट भयो 250 मानौँ न भने यसलाई दोबर पार्न हामीलाई 2600 मेगावाट चाहियो अथवा हामीलाई प्रति व्यक्ति 1000 युनिट भारतभन्दा कम पुर्याउनलाई हामीलाई 5000 मेगावाट चाहियो कहाँ छ बढी कहाँ छ सिङ्गापुरमा तपाईँको 10,000 युनिट खपत हुन्छ 10,000 युनिटलाई कति मेगावाट चाहियो त्यसैले पहिलो कुरा जुन यो दर्शन हो फिलोसफी हो नेपालमा तपाईँको बिजुली बढी हुन्छ भन्ने नै गलत हो जुन मैले भने यो ग्रामीण चुलोबाट समेत दाउरा विस्थापित गर्ने गरेर बिजुली वितरण गर्ने हो भने यो नेपालको जुन आर्थिक हिसाबले सम्भाव्य 43,000 मेगावाट त्यसले पुग्दैन नेपाललाई नै 1 लाख मेगावाट चाहिन्छ तब मात्र नेपाल समृद्ध हुन्छ 1 लाख मेगावाट त्यो सबै हामी खपत गर्न सक्ने स्थितिमा रहन्छौँ सजिलोसँग तपाईँ अब यो गफले स्विजरल्यान्ड बन्दैन तपाईँको स्विजरल्यान्डको स्तरमा पुग्ने हो भने ऊर्जा नै मुख्य हो ऊर्जाले सबै थोक ड्राइभ गर्छ ऊर्जा भयो भने अब सामान्य उदाहरण लिनुहोस् त तपाईँ अब कृषि क्षेत्रमा अहिले भर्खरै गहुँ भित्र्याए अब गहुँ किसानलाई के चटारो छ गहुँ बेच्ने चटारो छ किन उसले भण्डारण गर्ने ठाउँ छैन किराले खान्छ होइन र अनि यो मौका कसले सोच्छ बिचौलियाले छोप्छ यदि हामीले विद्युतीय अब के अरे भकारी हुन्छ साइलो भन्छ विद्युतीय भकारी ठाउँ बनाइदिने हो भने उसले त्यहाँ गएर भण्डारण गर्छ अनि महँगो उसले बेच्न पाउँछ त्यहाँ पनि बिजुली चाहियो त्यसै शीत भण्डारको कुरा छ फलफुलको लागि अब कृषि प्रशोधन छ जडीबुटी प्रशोधन छ यार्सागुमो प्रशोधन छ अनि यातायातको कुरा अहिले अब निकै बिचरा डाक्टर खतिवडाले निकै गाली भेटे यातायातलाई विद्युतीकरण गरे मात्रै डाक्टर खतिवडा युवराज खतिवडा अर्थमन्त्रीजी अहिले अरू खतिवडा त तपाईँ पावर छैन चर्चामा रहेन चर्चामा होइन यो गाली खानेमा पर्नु भएन अरू पनि खतिवडा डाक्टर खतिवडा छन् अब यो नेपाल जस्तो देश जहाँ चाहिँ एक थोप पनि तपाईँको पेट्रोल डिजेल उत्पादन हुँदैन तर बिजुली चाहिँ धेरै उत्पादन हुने सम्भाव्यता छ नेपालले गर्नुपर्ने यातायातको विद्युतीकरण हो तर अब अहिले सरकारले के गर्यो भने विद्युतीय गाडी छन् भन्सार महसुल बढाइदियो पहिला तपाईँको झन्डै 30% मूल्य वृद्धि हुन्थ्यो भने अहिले तपाईँको 150% मूल्य वृद्धि गरिदिनु भयो उल्टो काम भयो त्यो फेरि नेकपाकै आफ्नो तपाईँको पार्टीको के भन्छ म्यानिफेस्टोमा लेखाएको कुरा गलत भयो यो त समग्रतामै देशभरि नै यातायातलाई विद्युतीय अहिले नै भन्नुहोस् न तपाईँको
पेट्रोल डिजेल हामीले कति आयात गर्छौँ तपाईँले रेकर्ड राख्नुभएको होला नि 200 अर्बभन्दा बढी। अब यही विडम्बना हेर्नुहोस् है, हामी 200 अर्बभन्दा बढी बिजुली के अरे पेट्रोल आयात गर्छौँ, डलर बाहिर पठाउँछौँ, अनि बिजुली निकासी गर्छौँ भन्छौँ। सस्तोमा बिजुली निकासी गर्ने अनि पेट्रोल डिजेल आयात गर्ने। बडा ठिक सन्देश तपाईँले प्रवाह गर्ने प्रयत्न गर्नुभयो। विद्युतको माध्यमबाट सबै क्षेत्रमा सदुपयोग गर्दा हामीले प्रयोग गर्ने त्यस्तो अवस्था सिर्जना गऱ्यौँ भने देशको हराभराको अवस्था हुन्छ। त्यसकारणले 1 लाख मेगावाटसम्म हामी प्रयोग गर्न सक्छौँ। त्यो हाम्रो क्षमता छ भन्ने जो स्विजरल्यान्डसँग यहाँले दाँच्नुभयो है, उदाहरण त्यसो दिनुभयो। तर त्यसको लागि त्यो 1 लाख मेगावाट उत्पादन मात्र भएर त भएन नि, संयन्त्र र संरचनाहरू चाहियो। सामान्य फेरि साधारण कुरो, जुन एउटा ग्रामीण महिलाको चुलोबाट दाउरा विस्थापन गर्न उसको घरमा बिजुली त पुर्याउनु पऱ्यो नि। त्यसको लागि तपाईँको संरचना चाहियो। फेरि यो खाना चाहिँ बिजुलीमा पकाउनु भएर उहाँको स्वास्थ्य सुधार भयो, उहाँ चाँडै मर्नु भएन। तर उहाँलाई रोजगारी खै त, उहाँले तपाईँको त बिजुलीको पैसा पनि तिर्न सक्नुहुन्न, महसुल तिर्न सक्नुहुन्न नि अहिलेको अवस्थामा। त्यो महसुल तिर्न सक्ने अवस्था त बनाउनु पऱ्यो, त्यसको लागि रोजगारी दिनु पऱ्यो। रोजगारी दिन उद्योग स्थापना गर्नु पऱ्यो। अब हामी चाहिँ यो धराहरा बनाउँछौँ, तिनीहरूमा झापा भ्यू टावरको 3 अर्ब बनाइरहेको छौँ। तपाईँ उत्पादनमूलक लगानी गर्न पऱ्यो। फजुल र अनुत्पादक क्षेत्रमा हामी फाइफुईमा बढी खर्च गरिरहेछौँ, यो नौटङ्की गरिरहेछौँ। त्यसैले बिजुलीलाई सबै किसिमले, अब तपाईँको चियाको मात्रै उदाहरण लिनु, अहिले चिया प्रशोधन दाउरा र फर्नेन्स अहिले भइरहेछ, त्यसलाई बिजुलीले गर्न सकिन्छ। अब जडीबुटी त हामीले प्रशोधनै गर्दैनौँ, कच्चा रूपमै हामी निकासी गर्छौँ, त्यसै हामीले वास्तवमा फाइदा पाइरहेको छैनौँ, फाइदा औषध निर्माताले पाइरहेछ। सबै विद्युतको माध्यमबाट त्यसलाई प्रविधियुक्त बनाएर त्यस ढङ्गले हामी आय आर्जन एकदम सम्पन्न बन्न सक्छौँ, एकदम समृद्ध बन्न सक्छौँ। अथवा अर्को किसिमले म तपाईँसँग सोध्छु, मलाई कुनै पनि क्षेत्र बताउनु जहाँ बिजुली चाहिँदैन, कुनै पनि छैन। अब यसैसँग नि त यसरी तपाईँ जसरी प्रस्तुत हुनुभयो यो हेर्दाखेरि हाम्रो प्राकृतिक स्रोत र साधनहरू त यो साराका सारा जुन रङ्गले सम्झौता भएको छ, तपाईँले यही एमसिसीसँग सम्बन्धित विषय कुरा गर्नुभयो, सङ्घीय सभाको विद्युत उत्पादनको विषयलाई पनि तपाईँले जोड्नुभयो, यो त सबै कब्जामा पो जाने स्थिति भयो त। तपाईँ अब यो भनेको के, हाम्रा शासकहरू अनि प्रशासकहरू अनि विभिन्न राज्यका संयन्त्रहरू छन्, सबै किन यो ढङ्गले किन सोच्दैन? यसको पछाडिको मूल कारण के हुनसक्छ? यो त बडा विडम्बना जस्तो देखियो। तपाईँको सारमा कुरा सुन्दाखेरि त हामी दुर्भाग्यपूर्ण अवस्थाबाट गुज्रिरहेछौँ भन्ने अर्थ लाग्छ। म कुनै शब्द वा वाक्य प्रयोग गर्न चाहन्न, यही एमसिसीमै हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणले पनि प्रसारण लाइन बनाएको छ, 400 केबीको पनि बनाएको छ। उसलाई किलोमिटरको तपाईँको 4-5 करोड लाग्छ। यो एमसिसीको मैले हिसाब गरेको 1 किलोमिटरको 20 करोड लाग्ने रहेछ। 1 किलोमिटरको 20 करोड, जबकि प्राधिकरणले विद्युत प्राधिकरणले 4-5 करोडमा निर्माण गरिरहेछ। अब हाम्रा नेताहरूलाई तपाईँ बुद्धिमान भन्नुहुन्छ कि मूर्ख भन्नुहुन्छ मलाई थाहा छैन। यो तर विद्वान मान्छेले यस्तो काम त गर्दैन नि। देखादेखि अब त्यो भारत जाने छैन, यसलाई गोली मारौँ देखादेखि नै तपाईँ हुन त अहिले अब सेना पनि विवाद आइसक्यो, मास कति महँगो तिरो भनेर, दुर्भाग्य यही नै छ। तर देखादेखि यो तपाईँको सम्झौता सही गर्दाखेरि सही गर्नेहरूले यति पनि तुलना गरेनन्। आफ्नै तपाईँको संस्था नेपाल सरकारको शतप्रतिशत स्वामी तपाईँको संस्थाले 4-5 करोडको 1 किलोमिटर 400 केबीको लाइन बनाउँछ भने यो एमसिसीको वालाले तपाईँको 20 करोड किन चाहिने? यहाँ मैले डाटा ल्याएको छु, कृपया बताइदिनुहोस् त। के रहेछ भने 22 करोड डलर चाहिँ 132 केबी तार तान्न लाग्ने रहेछ, लट्ठा गाड्न तार तान्न। त्यो भनेको तपाईँको आजको डलरको दरमा 27 अर्ब हुने रहेछ। अनि 132ले भाग गर्दा 20 करोड आउने रहेछ पर किलोमिटर। यो त त्यही नै सही गर्नु अगाडि एकछिन बसेर क्यालकुलेटर लिएर हिसाब गर्न सकिन्थ्यो नि। यति सामान्य कुरा पनि हिसाब गरिरहेको छैन। अब 50 करोड आउने भयो लो सही गर। यसले गर्दा के हुन्छ? अब भोलि तपाईँको अब प्राधिकरणले पनि 20 करोड खर्च गर्छु भन्दैन, देश त टाट उल्टिने अवस्थामा पुग्दैन। त यो यसैमा नि एक खाले धारणा मानिसले बनाउन सक्छ नि, यो त कुनै ऋण तिर्नुपर्ने विषय होइन, यो मैले एउटा धारणाको विषय मात्रै। अनुदान हो, के फरक पर्छ हामीलाई
भन्ने दृष्टिकोण बनाउन सक्छ नि सक्छन्। तर एउटा नेपाली उखान छ, जात फाल्नु गहतको झोलमा। त्यो गर्नुहुन्न। म त्यसको कारण बताउँछु, कृपया भन्नु त। यो एमसिसीको चाहिँ फेरि यो कस्तो फटाइ गरेको छ भने, एमसिसीको जुन त्यो एउटा कम्प्याक्ट छ, अर्को प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट रहेछ, त्यो दुवैमा कहीँ लेखा छैन कि संसदले अनुमोदन गर्नुपर्छ भनेर। तर उनीहरूले संसद अनुमोदन गर्नुपर्छ भनिरहेछन्। ए बाबा, यसको पछाडिको के कारण हुनसक्छ? संसदले अनुमोदन गर्नुपर्ने विषय, योभन्दा ठुलो सङ्ख्यामा पैसा दिएका कतिपय छन्, त्यसलाई संसदबाट अनुमोदनको विषय विगतमा कहीँ सुनिएको थिएन। यसको पछाडिको के कारण? कारण के हो भने, यो सम्झौतामा जे छ त्यो कुरा नेपाल कानुनसँग बाजिएमा पनि यो सम्झौता लागू हुन्छ। भनेपछि नेपाल एउटा सार्वभौम देश हो, नेपालको आफ्नै ऐन कानुन छ भन्ने कुरा त गौण हुने भयो। एउटा सार्वभौम सत्ता सम्पन्न देशमा तपाईँको एउटा दाता नै हो नि एमसिसी भने, दाताको तपाईँको सम्झौता लागू हुने, नेपाल कानुन चाहिँ लागू नहुने भन्ने कुरा हुनसक्छ। अब त्यो गरौँलाई संसदीय अनुमोदन चाहिएको, त्यो गलत हो नि। त्यसले गर्दाखेरि तपाईँको नेपालको कानुन यो सबै फाले भयो। संविधान पनि संसदले बनाउँछ। यो त अब हेरिजाउँ, संविधान पनि भन्दा माथि हुने भयो, अरू ऐन कानुन कहाँ हुने भयो। फेरि यो संसदीय अनुमोदनको अर्को एउटा बाटो पनि छ। के बताउनुहोस् त? यो नेपालको संविधानको धारा 279मा यो कस्तो सम्झौता चाहिँ अनुमोदन गर्नुपर्छ संसदले भन्दाखेरि, शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोतका त्यसको उपयोगको बाँडफाँड। यो भने के हो भने, म भारतको उदाहरण दिन्छु। भारतले कतिपय सम्झौता सन्धि गर्छ, संसदको अनुमोदन चाहिँदैन भने मतलब त्यहाँको संसदले मन्त्रीमण्डललाई अख्तियार दिएको छ सन्धिहरू गर्न, संसद लगिरहनु पर्दैन। तर नेपालमा चाहिँ संविधान निर्माताहरूले यी 4 विषयमा सरकारलाई पत्याएन, सरकारलाई विश्वास गरेन, गल्ती गर्न सक्छन् भन्ने हिसाबले। त्यसले गर्दा यो प्रावधान राख्यो। अब हेरि ल्याउनुहोस्, यो तपाईँ एमसिसी भनेको थियो अनुदान सहयोग सम्झौता मात्र, यो त तपाईँको संसदीय अनुमोदन आवश्यक थिएन, किन गराउँदैछ त? फेरि म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो 1997मा भारतसँग पावर ट्रेड एग्रिमेन्ट भएको थियो। त्यसमा एउटा दफा थियो, यो नेपालको संसदले अनुमोदन गरेपछि लागू हुन्छ भनेर। त्यो पावर ट्रेड एग्रिमेन्टको संसदीय अनुमोदन कहिले पनि गराएन, तुहाएर पठाए। अनि अब उहाँहरूजीहरूले फेरि के गर्नु, यो 2014मा अर्को पावर ट्रेड एग्रिमेन्ट गर्नुभयो, त्यहाँ चाहिँ संसदीय अनुमोदन शब्द उल्लेख छैन। तर प्रश्न, जब प्राकृतिक स्रोतको सदुपयोग र बाँडफाँडको कुरा संसदीय अनुमोदन गर्नुपर्छ संविधानले लेखेको छ भने, त्यो पावर ट्रेड भनेको त बिजुली ऊर्जा ट्रेड गर्ने हो, ऊर्जा व्यापार गर्ने हो। त्यो त ऊर्जा भनेको प्राकृतिक स्रोतसँग सम्बन्धित भयो, त्यो चाहिँ अनुमोदन गराउनु भएन। अब पावर ट्रेड एग्रिमेन्ट चाहिँ अनुमोदन गराउनु नपर्ने, एउटा साधारण एउटा तपाईँको दान दिने, जुन नेपालले दान नलिएको कतिवटा देश छ होला भन्नुहोस् त? निकै कम छ, सोमालिया अफगानिस्तान बाहेक होला। तर कुनै पनि देशको तपाईँको अनुदान सहयोगमा त संसदले अनुमोदन गर्नु परेको छैन, यहाँ किन गर्नु पर्यो भने, यसले गर्दाखेरि यो नेपालको संविधानमा नभएको व्यवस्था अथवा भनौँ न यो सरकारलाई चाहिँ तपाईँको अवहेलना गरे भयो। यो एमसिसी सम्झौता के भन्यो भने, यो सरकारलाई हामी टेर्दैनौँ, सरकार कुनै बुद्धि छैन, त्यस कारण तिमीहरूको संसदले अनुमोदन गर्यो भने हामी पैसा दिन्छौँ भने हो। यो त सरकारलाई त हुनसम्म हेपेको कुरा भयो। तपाईँको साधारण अनुदान लिनलाई संसदको अनुमोदन लिनुपर्ने त्यो सरकारको हैसियत के? त्यही मैले क्षमायाचना पनि गर्छु, जात फाल्नु गहतको झोला भने मैले उखान प्रयोग गरेँ। तर यो त्यही नै भनेर एउटा सार्वभौम सत्ता सम्पन्न देशको सरकारले यो साधारण तपाईँको दान अनुदान लिन, सहायता लिन संसदमा अनुमोदन गराउनु पर्ने, त्यो सरकारको हैसियत के भयो त? किन यो बुझ्ने क्षमता हाम्रा नेपाली समाजका अगुवाहरू, शासक प्रशासकहरू यो बुझ्ने क्षमता राख्दैनन् कि, या बुझ पचाएको यो सम्पूर्ण योजनाभित्र प्रवेश गराउने काम भएको के हुन सक्छ? यो जीवरामजी धेरै थोक हुनसक्छ। अब हेर्नुहोस्,
अब हुन त हाम्रो अब प्रधानमन्त्रीजी नै अब कोरोनाको बारे सबै विशेषज्ञ भइसक्नु भएको छ। नेपालीमा धेरै विशेषज्ञ छन्, म चाहिँ विशेषज्ञ विज्ञ केही पनि होइन है। त्यसैले अब कतिपय मानिस चाहिँ बुझेर पनि बुझ पचायो होला, कतिपयले बुझ्न सक्नु भएन होला, कतिपयले बुझ्ने प्रयास गर्नु भएन होला, समस्या त्यो हो। तर यहाँ सबभन्दा ठुलो के भयो भने हो यो 50 अर्ब के अरे 50 करोड डलर आउँदैछ, ए छोडिदियो अरू सबै थोक जे लिनुपर्छ जसरी पनि लिनुपर्छ भन्नेमा गए। तर यसको मकसद अभिष्ट त्यो कसैले पनि हेरेन, जानकारी लिने प्रयास पनि गरेन। त यो गरिबी निवारण गर्ने हो भने नेपालको गरिबी कसरी निवारण हुन्छ त्यसको लागि संयन्त्र प्रक्रिया कार्यान्वयन गर्नको लागि लिएको भए त हुन्छ नि। म लिनुहुन्न भन्ने पक्षमा छैन, तर त्यो इज्जत फालेर यो कहिले कहिले गाली गर्छ नि, यो तपाईँ अन्य सन्धानमा बाहुनको कुरा गरिसक्नुभयो, त्यही पनि अन्य सन्धानलाई एकथरी भन्छ नि सबै छाडेर टपरी पनि हात भनेर, यो लगभग त्यही भयो। म माफ माग्छु, तर यो त्यही भयो। अब नेपालले केही हुनेवाला छैन, तर सरकारको हैसियतलाई नकारेर, नेपाल सरकारको हैसियत नकारेर, संसदीय अनुमोदन नभइकन नहुने भनेर, संविधानमा नभएको व्यवस्था आजसम्म कसै कुनै पनि तपाईँको अनुदान सहयोग दिँदाखेरि संसदीय अनुमोदन नगराएको चिजमा यसमा चाहिँ गराउनु भनेको यो सरकारको त हैसियत त यो संसदीय अनुमोदन गर्यो भने यो सरकार अब हैसियत हुन्न। अब त सबै तपाईँको 2 आने 3 आने तपाईँको डोनरले पनि अब पैसा चाहिँ दिन्छु तर संसदबाट अनुमोदन गरेर ल्या भन्छ, यो नजिकको रूपमा स्थापित हुन्छ। हामी त्यो अवस्थामा प्रवेश गर्छौँ निश्चय नै। अब मैले अलिकति यसैमा अलिकति यसमा एउटा कारण पनि अर्को छ, कृपया यसमा फेरि के लेखा छ भने यो अब नेपालमा हुने गतिविधि, नेपालमा हुने काम, त्यसैले अब यो त नेपालको कानुन अनुसार हुनुपर्ने। तर यसमा यसको दफा कति 6.4 मा 6.4 मा के लेखा छ भने यसलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनले शासन अनुसार अन्तर्राष्ट्रिय कानुन अवलम्बन गर्नुपर्छ भनेको छ। त्यसको कानुन काम लागेन। अब दर्शकले अन्यथा नलिनु, अन्तर्राष्ट्रिय कानुन सबभन्दा बढी प्रयोग कहाँ हुन्छ? इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा। हेगमा लागु हुने कानुन नेपालमा लागु गर्ने? हामी हेगमा जाने बेला भयो? थाहा छैन नि, नेपालको कानुन अपुग छ। यति फेरि म दोहोऱ्याउँछु, अहिलेसम्म तपाईँको हजारौँ खर्ब हामीले अनुदान त लिइसक्यौँ, नेपाल कानुनले भइरहेछ भने यो अहिले 50 करोड डलर दिनलाई अन्तर्राष्ट्रिय कानुन लागु गर्ने? हेगले जे गर्यो हामी त्यो गर्ने? हुन त अब हेगको कुरा गर्ने मान्छे नेपालमा तर्सिन्छन्, म उहाँले तर्सिनु पर्दैन किनभने म त्यसमा लागेको छैन। हेगका कुरा गर्दाखेरि तर्सिनेहरू पनि धेरै छन् है। त्यसैले यो यसरी तपाईँको सरकारको यो मसँग एउटा शब्द मैले संस्कृत खोजेँ पाइनँ, यो उर्दू शब्द मैले भेटाएको छु, वजुद। यो त सरकारको वजुदै नकारेको अवस्था भयो। तपाईँको सरकारले सबै गर्नु सक्ने, सबै थोक खर्बौँ खर्च पनि गर्न सक्ने, जोसँग पनि सम्झौता गर्न सक्ने, तर यो गर्नलाई चाहिँ सरकारको वजुद अब के बन्दगी राख्यो भने कि के भन्ने? सरकार वजुदै तपाईँको नकारेको अवस्था भयो, यो गलत भयो। सरकारको उपस्थिति या विवेक या सरकारको ब्रेङ्गम जुन ढङ्गको उपस्थिति गरिमा भनौँ न त्यसलाई नकारेको स्थिति होइन। न कानुनको न नेपालको कानुनको सम्मान गर्ने भयो, न नेपाल सरकारले यसले मान्यता दियो। अब एमसिसीको जुन सम्झौता भएको कुराहरूले नेपाल कानुनलाई बाध्यसम्म काट्ने रे, त्यो पनि हुनसक्छ। यो एउटा बताइदिनुहोस् त, कसरी एउटा व्यक्तिले, एउटा विवेक भएको व्यक्ति आकाशतिर फर्केर कसरी खकार्न सक्छ? खै त्यो विवेक कहिलेकाहीँ मुल्तवी राखेर गर्छन् कि? अब मैले यसमा अलिकति स्पष्ट यो दर्शकका लागि, यस्ता सहयोगहरू कुनै पनि दात्री निकाय या संस्थाहरूले उपलब्ध गराउने सहयोग उनीहरूको आफ्ना स्वार्थसँगै आउने गर्छ। अवश्य सरकारले बुद्धि पुर्याउने एउटा पक्ष छँदैछ, तर अमेरिका, चीन, भारत जस्ता र युरोपियन कतिपय जो शक्तिशाली देशहरू छन्, जो जापानलाई त्यस रूपमा नेपाली समाजले हेर्दैन, ती देशहरूले प्रदान गर्ने सहयोग अब के त हामीले लिँदै नलिने, उनीहरू यही ढङ्गले प्रस्तुत भए भने एकपछि अर्को, किनभने हाम्रो परनिर्भरता पनि छ,
हाम्रा श्रमिकहरू पनि काम गर्न जान्छन्, विभिन्न खाले विद्यार्थीहरूको उपस्थिति पनि त्यहाँ पढ्न गएको स्थिति पनि छ। भोलि यस्तै अनुदान सहयोग पनि नलिने भएपछि तँसँग हामीले किन सम्बन्ध कायम राख्ने भनेर उनीहरूबाट असहयोग प्रारम्भ भयो भने नेपालको फेरि अन्तर्राष्ट्रिय छवि प्रधानमन्त्रीले कहिलेकाहीँ भन्ने गर्नुहुन्छ नि, यो चाहिँ अघिल्लो सरकारले गरेको हुनाले मैले यसलाई निरन्तरता दिने क्रममा सरकारको निरन्तरतालाई मात्रै मैले ख्याल पनि गरेको हो है, त्यो पक्षलाई बिर्सनु हुँदैन भन्ने दृष्टिकोण राखेर काहीँ न काहीँ ओलीजी फेरि यसो विषयबाट अलिकति विषयान्तर हुने प्रयास गरे जस्तो पनि देखिन्छ। यो के गर्ने? हुनसक्छ, तर अब यो मसँग अरू सब बाँकी आएन। कुनै अर्को मान्छेले खान नहुने चिज खाएको छ भने मैले खानुपर्छ? खानुहुन्न नि। तपाईँले विवेक सबैको प्रयोग गर्नु भने विवेक त त्यहाँ प्रयोग हुनु पऱ्यो नि। विवेक भनेकै त्यसको लागि हो। तपाईँको हेर्नुहोस्, पढेर ज्ञान आउँछ, बुद्धि आउँदैन। अनि बुद्धि भएको मान्छेको विवेक हुन्छ। तर अब यो त अर्कोले गरिसकेको थियो, अब गल्ती सल्ती जस्तो आउँदैन गर्छ, त्यो त भएन नि। यो चाहिँ देशको हितमा छ कि छैन, सरकारको वजुदलाई नकारेको छ कि छैन। अब संसदको गरिमा नै घट्यो घटेन। संसद भनेको एउटा विधायक हो, कानुन निर्माता हो। त्यो विधायकले एउटा सामान्य तपाईँको केही करोड केही अर्ब रुपियाँको तपाईँको सम्झौता अनुमोदन गरेर बस्ने संसदको काम त्यो हो। संसदको गरिमामा तपाईँको के अरे घटेन, खलल भएन, संसदको काम त्यो हो। अब अघि पनि भने तपाईँले हामी छलफल गरिसक्यौँ। अब यो चाहिँ तपाईँको संसद अनुमोदन गर्यो भने भोलि अहिले गरे नथु खैरे सबैले अब ल यति करोड यति डलर दिन्छु भन्छ र संसदको अनुमोदन गरेर ल्या भन्छ। भोलि संसदको हैसियत के हुन्छ? अनि सरकारको हैसियत के त बाँकी हुन्छ? सरकार वजुद के त? हामी दुत्कारेर या नकारेर अघि बढ्न सक्ने, हामी अन्तर्राष्ट्रिय कम्युनिटीसँग उभिन सक्ने अवस्था छ त? जीवरामजी, मैले दुत्कार्न नकार्नुपर्छ भनेको छैन। तपाईँ अझ अर्को किसिमले हेर्नुपर्छ। यो विदेशको सहयोग पूर्णतः लिन भनेर जरुरी छैन, तर आफ्नो देशको हित नहुने, आफ्नो संसदको गरिमा नरहने, आफ्नो सरकारको वजुद नस्वीकार्ने पनि लिनेर एउटा स्वाभिमान भन्ने पनि हुन्छ नि, आत्मगौरव भन्ने पनि हुन्छ नि, त्यो चाहिएन। त्यो चाहिएन, त्यो फेरि गहतकै झोलमा लाग्ने होइन नि। हेर्नुहोस्, अझ म त कुन एउटा स्कुल अफ थट भन्छ के भने नेपालको अधिकांश समस्या नै यो वैदेशिक सहायताले हो। यो तपाईँले नियाले हेर्नुभयो भने कुनै पनि वैदेशिक सहायताको बाट पूर्ण रूपले नेपाल लाभ पाएको हुँदैन। अब यो अहिले एमसिसीकै अहिले भन्नुहोस् यसको अफिस कहाँ छ थाहा छ तपाईँलाई? याकै नि त्यो 5 तारे होटलमा। अब अफिस नै 5 तारे होटलमा छ भने, अब त्यहाँ कर्मचारी 5 तारे तलब भत्ता पाएका छन् भने अब गरिबले कहिले के पाउने? त्यो त सामान्य तपाईँको जस्तै अफिसमा हुन सक्दैन र? सक्छ नि। त्यसले गर्दाखेरि यो जुन यो इकोनोमिक्स एउटा शब्द छ पर्कुलेसन, अर्थतन्त्रमा पर्कुलेसन चाहिँ यसबाट हुँदैन। त्यसैले सहायता लिनै हुन्न बिल्कुलै भन्ने होइन, तर आत्मगौरव, आत्मसम्मान, स्वाभिमानलाई खलल नहुने गरेर लिनुपर्छ। जुन चाहिँ जसबाट पर्कुलेसन अधिकतम होस्। या अहिले गएर नथुकाएर होइन, लिनुहुन्न। र फेरि यो भन्नुहोस्, यो हाम्रो पुरानो अर्को खान्छ चौबाटा बसेर भिउट लिएर माग्न बस्नुहुन्न भन्छन्, जस्तै गरिब भए पनि हो नि। त्यसैले यी सबै थोकलाई गुमाएर तिलाञ्जली दिएर तपाईँको संसदलाई को गरिमा समेत खलल पुर्याएर सरकारको वजुद समेत नकार्न लगाएर लिने कतिको उपयुक्त त? फेरि नबिर्सनु, जहाँ कि तपाईँको प्राधिकरणले निर्माण गर्दाखेरि 4-5 करोड मात्रै लाग्ने, यसले 20 करोड रुपियाँ खर्च गर्दैछ। अब त्यो 20 करोडमा अब कहाँ हुन्छ मैले हिसाब त म बताउन सक्दिनँ, तर प्रश्न छ त्यहाँ कमिसन एजेन्ट आउला, बिचौलिया आउला, भाग नास्ति भाग शान्ति होला इत्यादि होला। त्यस्तो के काम? जति लिनुहोस् त्यति साँच्चै खर्च गर्नुहोस् न, खर्च हुने गरी लिनुहोस् न। तर अब्जेक्टिभ फेरि प्रश्न हुनु पऱ्यो, भारत निकासी गर्नलाई चाहिँ होइन। नेपालको लागि नै बिजुली पुगेको छैन। नेपाल नै तपाईँको औद्योगिकरण गर्न, यातायात विद्युतीकरण गर्न, अब म एउटै कुरा दोहोऱ्याइरहेको छु, ग्रामीण भान्साबाट तपाईँको दाउरा विस्थापित गर्न आदि इत्यादिलाई बिजुली प्रयोग गर्न उसले पैसा लिनुहोस् न। त 400 केबी तपाईँको पूर्व पश्चिम राजमार्ग लैजानुहोस्,
अनि पछि 200 केबीको उत्तर दक्षिण ठाउँमा लैजानुहोस्, अनि ठाउँमा 132 हुँदै तपाईँको 220 भोल्टको गाउँ गाउँमा पुर्याउनुहोस्। उसले दाउरामा विस्थापन गर्दैन। त्योसँग के हुन्छ, त्यहाँ अनि कुटीर उद्योग स्थापना हुन थाल्छ। त्यसपछि त्यो उद्योगबाट उनीहरूको क्रय शक्ति बढ्छ, आम्दानी बढ्छ, आय स्रोत बढ्छ। त्यो गर्यो भने चाहिँ साँच्चीकै विकास हो, देशको समृद्धि हुने बाटो लाग्यो। यो त कुविकास हो। हेर्नुहोस्, यसका बावजुद पनि एमसिसी मानिलिनुहोस्, प्रधानमन्त्री बारम्बार सार्वजनिक रूपमै भनिरहनु भएको छ म यही सदनबाट पास गराउँछु, तर अहिले पछिल्लो समयमा फेरि बोल्न अलि छोड्नु भएको छ। यसका यावत बावजुद पनि उहाँले सदनबाट अनुमोदन गराउनु भयो भने, पास भयो भने, किनभने प्रमुख प्रतिपक्ष पनि हुटुटी छ, यो पास गरिहाल, चाँडो ल्याइहाल, पास गरिहाल। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित छ, मधेस केन्द्रित दलहरू अलि मौनता जस्तो, अलि कता कता खै हेरौँ के हो भन्ने जस्तो अवस्थामा छन्। यो पास भयो भने के हुन्छ? अब होइन, पास हुनु भनेको नेपाल सरकारको वजुद छैन भने स्वीकार्नु हो। नेपालको संसदको अब गरिमा खत्तम भयो भने सम्झिनु हो। पास त हुन्छ नि, गर्छन् नि। अब हेर्नुहोस्, तपाईँले प्रतिपक्षको कुरा, प्रतिपक्ष त आफ्नो इज्जत बचाउनलाई पनि लागेको छ। उसले सही गरे हो। शेरबहादुरजीको सरकारले सरकार पालामा ज्ञानेन्द्र कार्कीले सही गरे हो। उसलाई यो डिटेल सायद शेरबहादुरले याद पनि गर्नुभएको छैन होला। उहाँहरूलाई त इज्जत बचाउनु पर्यो। आफूले आफ्नो सरकार पालामा सही भएको, त्यही पनि चाँडो गर्नुपर्छ। अब यो जुन मधेसी दल भने उहाँहरू पनि लाग्नुहुन्छ। अब यो अहिलेको यो देशको सरकारको वजुद बचाउने, संसदको गरिमा बचाउने जिम्मा चाहिँ यो नेकपाकै एउटा घटक हुनुहुन्छ, जसले चाहिँ यसको महत्त्वहरू बुझ्नु भएको छ, बुझेको छ, बुझ्नु भएको छ। उहाँहरूले तपाईँको यो हिन्दी उर्दूमा रीढ के हड्डी देखाउनु भयो भने चाहिँ पार लाग्छ। अब यो फेरि एक थरीले चाहिँ अमेरिका रिसाउँछ। अमेरिका किन रिसाउँछ? अमेरिकालाई त नेपालले चिटाउनै छैन। उसलाई त नेपालबाट आँखी जाल बनाएर चिनमा चियाउनु छ। ऊ चिर्नेवाला, ऊ खुसी, ऊ रिसाउनेवाला छैन। उसलाई नेपाललाई चिराउनु छैन। उसले त अब यो उसले बुझेर नबुझेर यो गर्यो। फेरि भन्नुहोस् अमेरिकाको यो डोनाल्ड ट्रम्पले बनाएको होइन, उसको कर्मचारीले बनाएको, उसको कन्सल्ट्यान्टले बनाएको। अब कन्सल्ट्यान्टहरू कतिजना आफै फाइदा लिनेले बनाएको, उसलाई मतलब छैन। तर आजको मितिमा डोनाल्ड ट्रम्प अथवा उसको कोही पनि मानिस नेपाल चाहिँ अमेरिकासँग बेखुसी भएर चिनपट्टि लाग्यो उनीहरू चाहँदैनन्। त्यसैले नेपालले यो अस्वीकृत गर्यो भने उसले होइन, असन्तुष्ट हुँदैन, ऊ रिसाउँदैन। असन्तुष्ट रिसाउने कुनै पनि काम हुँदैन। उसलाई नेपालसँग सुसम्बन्ध चाहिएको छ। उसले भन्छ अब केही महिनापछि ठिकै छ त, म कसरी सहयोग गर्न सक्छु भनेर आउँछ। त म ठोक्क गरेर भन्छु। किनभने यो फेरि अर्को नबिर्सिनुहोस्, यो नेपाललाई 50 करोड डलर दिएर उसले आफ्नो नागरिकलाई रोजगारी दिइरहेको हुन्छ। यो 50 करोड डलरमा उसको आफ्नो नागरिकको रोजगारी छ। उसले कतिजना यहाँ मान्छे काममा पठाउँछन्, अनि उसको ठेकेदार कतिले यहाँ काम पाउँछन्, कन्सल्ट्यान्टले काम पाउँछन्। यो सबै नेपाललाई बस्नु होइन, नेपालले पाउने होइन। यो 20 करोड किलोमिटरको विश्व किन पऱ्यो भन्दाखेरि उसको कन्सल्ट्यान्ट, उसको कर्मचारी, उसको एडभाइजर, उसको लयर। अब यो लयरले कति लिन्छ थाहा छ? 1996मा नै एउटा लयरले घन्टाको $360 लिन्थ्यो। घन्टाको 1996, आजभन्दा 25 वर्ष अगाडि। अहिले कति लिन्छ भने तपाईँ कल्पना गर्नुहोस्। त्यस्ता लयर हुन्छन्। त्यसै महँगो भएको छैन, त्यसैले यो महँगो पारिएको हो। अनि अमेरिकालाई त यो कुनै पनि हेर्नुहोस्, कुनै पनि देशले अनुदान सहायता दिँदाखेरि उसले आफ्नो देशको ठेकेदारलाई काम दिने, आफ्नो नागरिकलाई रोजगारी दिने, आफ्नो कन्सल्टेन्टलाई परामर्शको काम दिने अवश्य राखेकै हुन्छ। त्यसले गर्दा अमेरिका रिसाउने चिडिने सम्भावनै छैन। उसलाई नेपालमा एउटा ठुलो ढोका झ्याल भेटिरहेछ, चिनमा च्याउन उसलाई चाहिएको छ, उसले छोड्दैन। त यहाँ त अब अपराध त प्रारम्भ भइसक्यो भन्ने अर्थ लाग्यो नि त। एकेनेती होटेलमा एमसिसी कम्प्याक्ट नेपाल भनेर जो बसेको छ त्यो धेरै अगाडि वर्षदेखि बसिरहेको छ। 1 अर्ब खर्च गरिसक्यो। त्यो उनीहरूको खर्च अस्वाभाविक खर्च अझ त्योभन्दा बढी भइसक्यो भनेर भन्दैछन् मानिस। नेपालले पनि त्यसमा प्रदान गर्ने जुन पैसा छ त्यो चाहिँ नेपालको मात्रै खर्च भइरहेछ। उनीहरू पैसा पनि नेपाल सरकारको मात्रै खाइरहेका छन्। अमेरिकाले कुनै 1 पैसा अहिलेसम्म दिएको छैन। त्यसको कारण छ। त्यसको कारण के भने यहाँ मेकानिजम के राखेको छ भने अधिकांशले त्यही गर्छ। यो तपाईँको खल्ती कहिले खर्च गर्दै गर्नुहोस्, अनि म पछि शोधबान गरौँला भन्छ। यो पनि शोधबानमा परेछ।
अब सोधमा के भने नेपाल सरकार नेपाली जनताको पैसा त खाइसके ती खाइछन् दिनौँ खाइछन् 5 तारे होटलमा उनीहरू बसिरहेका छन् वर्षौँदेखि। त्यही भएर एमसीसीको अफिस तुरन्त बन्द गर्नुपर्छ। संसदले निर्क्युल गरोस्, संसदले विचार गरोस्, यो संसद गरिमा राख्नु छ कि छैन, नेपाल सरकार बजुत नकार्नु छ कि छैन, निर्णय गरोस्। त्यसपछि अब के लाग्यो चलाओस्, केही छैन। तर कमसेकम यो तपाईँको औपचारिक रूपमा यसको कार्यान्वयन सुरु नभएसम्म त्यो अफिस त्यहाँ राख्नु नै गलत हो। त्यो हेर्नुहोस् न, त्यो बदमासीको पराकाष्ठ भने बाबा सम्झौता कार्यान्वयनको फेजै अवस्थै आएको छैन। अब कर्मचारी डङ्ग 5 तारे अफिसमा बसेर 5 तारे तलब भत्ता खाइरहेछन्। त्यो पनि नेपाल सरकारको पैसा भने तपाईँ गरिब गुरुवाको पैसा। 5 तारे होटलमा कार्यालय राखेको छ, त्यहाँ सयौँ कर्मचारी कार्यरत छन्, 70 जति नेपाली नै अनि अरू कतिपय अमेरिकन कर्मचारीहरू कार्यरत छन्। उनीहरू लाखौँ लाख तलब खान्छन्। अब यो फेरि यो दण्डित हुने विषय, यहाँ त अपराध भइसक्यो, प्रारम्भ भइसक्यो। किनभने नेपाली पुँजीमाथि त्यो त एकदम बेफाकमा खर्च। तपाईँले लाखौँ लाख भन्नुभयो, अमेरिकनले लाखौँ लाख डलर खान्छ, रुपियाँ होइन। ठिक, अमेरिकन कन्स्टिट्युन्ट कर्मचारी लाखौँ लाख डलर खान्छन्, नेपाली लाख होइन। घटीमा वर्षको 15-20 लाख खान्छन्, लाख होइन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो अपराध चाहिँ यो दृष्टि नै पुगेन सरकारको। यसो गर्नै दिनु हुन्न थियो। जबसम्म यो अन्तिम हुँदैन, यसको निर्णय हुँदैन, तब तिम्रो अफिस खोल्न पाउँदैनौ भन्नु पर्थ्यो सरकारले। त्यो भन्न सकेन, चुक्यो। तर अब के भने अब यो सायद मलाई याद छैन कहिले सुरु भयो। यो शेरबहादुर सरकारकै पालामा सुरु भयो होला त्यो कार्यालय। अब होइन, त्यो तपाईँको कार्यालय सुरु हुँदाखेरि 5 तारे होटलमा पार्टी दिएको थियो। तपाईँ जानकारी सूचना चाहिँ राख्नु भएको रहेछ। मलाई पनि निम्ति आएको थियो नि त, तर म गइनँ नि। तर जानु भयो, मलाई सुरुदेखि नै यो कुरा मन परेको थियो। मलाई निम्ति आएको थियो बाँके त, म गइनँ। किनभने यी बाबा गरिबी निवारणको नाउँमा पैसा ल्याउने अनि रक्सी त्यो नि तपाईँको विदेशी व्हिस्कीमा पैसा खर्च गर्ने एउटा विडम्बना, लाज मर्दो कुरा होइन र। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। कतिपय मानिसहरू जुन विषय एमसीसीको बारेमा तपाईँले कुरा उठान गर्नु, मैसँग धेरै खाले मानिस, यहाँ विज्ञ त विज्ञ अनेक खालका विशेषज्ञ आउँछन्, ऊ आफ्नो आफ्नो पर्सेप्सन प्रस्तुत गरेर जान्छन्। यो जो कुराहरू एमसीसी लिनु हुँदैन भन्ने दृष्टिकोण राख्ने मानिसहरू उप कि चाहिँ यो अलिकति लेफ्ट टिल्ट छ या अलिकति पेट्रियोटिक फिलिङबाट गाइडेड छ भन्ने दृष्टिकोण राख्ने एकाले छन्। कोही चाहिँ अलि उत्तरी ध्रुवबाट निर्देशित मानिसहरू यो अमेरिका विरोधी यो वेब सिर्जना गर्ने प्रयत्न हो भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। अब उहाँहरूलाई म मूर्ख भनेर मूर्ख शब्दको अपमान गर्न चाहन्न। हेर्नुहोस्, मूर्ख शब्दको पनि अपमान गर्न चाहन्न। म त अमेरिकाबाट पढेर आएको मान्छे हुँ। मलाई अमेरिकासँग कुनै वैरभाव छैन। यो तपाईँले उत्तर मलाई ध्रुव पनि थाहा छैन। म चाहिँ गुण दोषको आधारमा आलोचना समालोचना गर्छु। मैले नेपाली काङ्ग्रेसमा आलोचना गरेको छु, नेकपा पनि आलोचना गरेको छु। मैले आलोचना गर्नु छोडेँ। मैले राम्रो कुरालाई राम्रो भन्छु, नराम्रो नराम्रो भन्छ। मलाई उत्तर दक्षिणसँग सरोकार छैन। तपाईँले एउटा शब्द प्रयोग यो प्याट्रियोट भनेर, हो म प्याट्रियोट चाहिँ हुँ। मेरो रगतमा देशभक्ति छ र म देशभक्तिकै हिसाबले हरेक कुरा विवेचना विश्लेषण गर्छु। र वास्तवमा यस्ता सम्झौता सन्धि गर्नेहरूले, यसको समर्थन गर्नेले अलिकति देशभक्तिको हिसाबले सोचेर विश्लेषण गरे भए आज यो समस्या हुँदैन थियो। अन्यथा विनाशकाले विपरीत बुद्धि, अर्को अवस्था सिर्जना हुन्छ, समयमै सचेत हो, होइन? त्यो दुर्भाग्यपूर्ण हुन्छ। अन्यथा दुर्भाग्यपूर्ण हुन्छ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँको रत्न संसार श्रेष्ठ वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट एमसीसीका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। नमस्ते। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।